हेलो वेलकम टु माई च्यानल होइन धेरै पछाडि फेरि तपाईँहरूलाई भिडियो बनाउनु जानेछु गाइज हामी चाहिँ अहिले भान्जाको युएन ग्लोबल कलेज जानेछौँ होइन आइटीको लागि बुझ्नुलाई गाइज सबैजना साथीहरू होला तपाईँहरू पनि सन्दैछ र गाइज हामी नेक्स्ट वहाँ गएर भेटिन्छ गाइज दामी चाहिँ पानी परिरहेको छ गाइज हाम्रो चाहिँ माथि चाहिँ रेन गर्छ तर खुट्टामा चाहिँ छैन मेरो चाहिँ हातमा चाहिँ रेन गर्छ हामी यो साइडबाट जानु होइन आज हिँडेको न हिँड्नु बाटो जाने यताबाट हिँड्छ यताबाट जानुपर्छ होइन हामी चाहिँ अब यो कमलबारी भान्जाको कलेजमा आइपुगेको छ तपाईँ खालको हुनुहुन्छ गाइड हामी पनि एकदम सन्चै छौँ च्यानल होइन गाइस शेयर सब्सक्राइब गरिदिनु होला होइन हामी चाहिँ ध्यान दिएको कलेजबाट चाहिँ हामी आइसक्यो
गाइज गाइज कलेजको यस्तो यस्तो हेरेँ कलेज दामी रहेछ आयो नि न Oh yo. Oi. Yo bro. My second pizza. गाइस जोरपाडी भन्दा मुनि हल्का बाढी आएको रहेछ बाढी आइछ बाढी छ हामी त कालो बुलाइ पुगिरहेछ गाइस
जोरा है किलो का बन गई क्या कर रहे हो आगे कबूल यान को सका दो कबूल यान उसे धेरै राम्रो हैन सब बैक छ गाई जर अघि पानी भइरहेको छ गाडी हुँदा खाने है गाडी हो डेलिभरी गाई पिज्जा खानु छ है वहाँनिर डेलिभरी बोय दाजु अनि बाइक त मरत छ त बुढाइ त मरत छ त हो हन मरत छ त दाजु बाइक त मरत छ त बाइक मरत छ त हो दाजु अनि मरत छ त हो के हो पारा दाजु तपाईँको दाजु अनि के हो पारा यार हन मरत छ त हो मरत छ त घाम लागिरह्यो यार अलिकति अहिलेदेखि तल कुरो होइन पानी परेर मना भइरहेको मे पानी पानी हो गई अहिले काम हो गाई भएर डान्स गर्नु नि न दुई आज गाई ल्यान्डमा गइन्छ अन्त मरत हुन्छ त हौ फेरि सिमन्त बारीको ओहो काउ मरत छ त हो काउ मरत छ त बसाइ त मरत छ त बसाइ त मरत गाडी त मरत छ त हो हामीलाई पानी मायाले पिरेन्दाई लै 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 पिरेन्दाई हामीलाई पनि मायाले उडी उडी पानी पानी हो गई सारी आयो गाडी ओ तपाईँको साथीहरू भइरहेको थियो अघि रोड क्या खाइदियो है क्या घुसिरहेको हुन्छ मेरो
बाइक त मर छ त गाइस हामीले पेट्रोल हाल्ने होइन अब यहाँबाट जाँदैछौँ है पानी पानी नारायणटारको पुलमा आइरहेको छ होइन हतार लागिरहेको हामी चाहिँ त्यसलाई हालेर कलेज पुगेर होइन होइन कलेज गएर होइन यस्तो भयो क्या होइन एकदम गएर होइन होइन गाई होइन हामीले यता छौँ होइन ए धन होइन गएन होइन Okay.
पेन्ट गर्दैछ है गाइज भान्दाको होटल गएको लागि चाहिँ पानी पानी हो गया भान्दाको होटलमा पुग्यो गाइज ल गाइज हामी गएको है यस्ता समय चाहिँ कलेजको लागि पठाएको नि दाजु जा गएर यसो कलेजहरू हेरिराखेर आइज भनेर पठाएको कि भरे त